लगानी गर्ने अरूले धेरै इन्डेक्सहरू इन्डेक्सिङहरू र त्यहाँको ओभरअल इन्भेस्टमेन्टको इकोलोजी कस्तो छ त्यो हेर्नुहुन्छ। उदाहरणको लागि मैले चारवटा इन्डिकेटर भन्छु, डुइङ बिजनेसमा हामी कहाँ छौँ, इनोभेटिभ इन्डेक्समा कहाँ छौँ, कम्पिटेटिभ इन्डेक्स पनि अहिले ग्लोबली निस्कन्छ त्यसमा हामी कहाँ छौँ, र एलपिआई भन्छौँ हामी लजिस्टिक पर्फर्मेन्स इन्डेक्स त्यसमा हामी कहाँ छौँ। यो इन्डेक्सहरू पनि उहाँहरूले नहेरिकन लगानी, एउटा व्यक्तिले जसरी लगानी गर्छ राष्ट्रले लगानी गर्ने अथवा मल्टिनेस कम्पनीले लगानी गर्ने पनि त्यस्तै त्यस्तै हो। त्यसो हुनाले यो इन्डेक्सहरूमा पनि सुधार नगरिकन, खास गरी 10-12 यो लगानी र व्यापारसँग सम्बन्धित ग्लोबल इन्डेक्सहरू छन् त्यसमा सुधार नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ कि भन्ने मलाई लाग्छ। खास गरी लगानी नआउनुमा गभर्मेन्टको कहाँ कमजोरी छ, प्राइभेट सेक्टरमा पनि केही विषय छ कि, अथवा स्थानीय हाम्रा समस्याहरूले लगानी अल्मलिन्छ कि, कच्चा पदार्थ नभएर हो कि, मार्केट नभएर किन लगानी आउँदैन त, वास्तवमा यसको एउटा ग्याप एनालाइसिस हुन चाहिँ आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। खास गरी एसएमइजको सन्दर्भमा नेपालमा एसएमइजको सङ्ख्या उल्लेख्य छ, हाम्रा उत्पादनहरू पनि निकै राम्रा छन्, तर यो अलिकति इनोभेसनमा र टेक्नोलोजीमा हामीले सहयोग गर्न नसक्दाखेरि अझै पनि हामीले प्रतिस्पर्धी बनाउन नसकेको अवस्था छ। हामीले 19 एफडिआईको प्रोजेक्ट स्वीकृत गरेका छौँ, जसबाट 2 अरब 24 करोडको एफडिआई स्वीकृत भएको अवस्था छ। अघि शक्तिपुरको विषय आयो, शक्तिपुरको विषय जुन बजेटको पुदा नम्बर 60 पिपिपीको कुरा यहाँ हाइलाइट भएको छ, यसलाई हामीले अगाडि बढाएको हो। नेपाल सरकारले निर्णय गरेर यसलाई विधिवत रूपमा अगाडि बढाएर डिपिआर समेत भइसकेको अवस्था छ, र यस्तो विषयहरू कतिपय औद्योगिक पूर्वाधारको विषयहरू अगाडि बढाउँदा हामीले अन्य मन्त्रालय विभागसँग पनि उहाँहरूको राय परामर्श दिनुपर्ने हुन्छ। त्यही सन्दर्भमा शक्तिपुरको सन्दर्भमा मलाई जानकारी भएअनुसार करिब 2,50,000 रुखहरूलाई काट्नुपर्ने र त्यसलाई व्यवस्थित रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा अहिले छलफलकै क्रममा छ। निजी क्षेत्रसँगको सहकार्यमा अगाडि बढाउने भनेर जुन आएको छ बजेटमा, त्यही सन्दर्भमै काम भइरहेको छ, तर अलिकति अरू मन्त्रालयहरूसँग समन्वय गरी मन्त्रालयले अगाडि बढाउँदैछ।